नमस्कार, म वरुण पौडेल, वरिष्ठ मौसमविद, जल तथा मौसम विज्ञान विभाग। आज मिति 2082 साल कार्तिक 11 गते बङ्गालको खाडीमा विकसित भएको मोन्ता नामको चक्रवातले नेपालमा पार्न सक्ने प्रभावको बारे विशेष बुलेटिन लिएर म आएको छु। यहाँहरूलाई म नक्सामा चाहिँ यो मोन्ता नामक चक्रवातको बारेमा बताउन चाहन्छु। यहाँ अहिले चाहिँ अहिले हामी देखिरहेको छ, यो चाहिँ बङ्गालको खाडी भयो। अहिले चाहिँ चक्रवात चाहिँ यो बङ्गालको खाडी पश्चिमी क्षेत्रमा चाहिँ अवस्थित छ। बिस्तारै आज रातिबाट यो चाहिँ चक्रवात यो आन्ध्र प्रदेशको तटीय क्षेत्रमा चाहिँ ल्यान्डफल हुने, जमिनमा प्रवेश गरी बिस्तारै उत्तर पश्चिम हुँदै हाम्रो मध्य नेपालमा चाहिँ प्रवेश गर्ने देखिएको छ। यसले कार्तिक 13 गते बिहिबार दिउँसोदेखि कार्तिक 15 गते शनिबार बिहानसम्म नेपालको बागमती, मधेस र कोशी प्रदेशको मौसम प्रभावित हुने देखिन्छ। यसको प्रभावले मधेस, कोशी, बागमती प्रदेशका धेरै ठाउँहरूमा मध्यम पानी पर्ने सम्भावना रहेको छ। मधेस र कोशी प्रदेशकै 1-2 ठाउँमा चाहिँ भारी पानी पर्ने सम्भावना रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका पूर्वी भूभागका थोरै ठाउँहरूमा हल्का पानी पर्ने सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँहरूमा मध्यम हिउँ पर्ने सम्भावना छ। साथै कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 ठाउँमा भारी हिउँ पर्ने सम्भावना समेत रहेको छ। त्यसैले कार्तिक 13 गतेदेखि 15 गतेसम्म आकस्मिक बाढी, पहिरो लगायतका जोखिमले दैनिक जनजीवन, सडक तथा हवाई यातायात, कृषि, पर्यटन लगायत क्षेत्रहरूमा प्रभाव पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन हुन सबैमा अनुरोध छ। हाम्रो पैसा नलाग्ने टेलिफोन नम्बर 1155 मा फोन गरेर पनि सूचना लिनुहोला। सम्भावित मौसमी प्रणाली र यसको प्रभाव क्षेत्रका सम्बन्धमा यस विभागले नियमित अनुगमन र विश्लेषण गरिरहेको छ। यसबारे नियमित जानकारीको लागि जल तथा मौसम विज्ञान विभागको वेबसाइट र सामाजिक सञ्जालहरू हेर्दै गर्नुहोला। धन्यवाद।